जब हाम्रो विश्वास परमेश्वरमा स्थिर रहन्छ त्यसपछि जीवनका सबै सङ्घर्षमा हामी विजयी हुन सक्छौँ। त्यसैको सेरोफेरोमा आज हामी लुकाको सुसमाचारको 9 अध्यायको 37-देखि 45-सम्म एउटा यस्तो घटना हामी देख्दैछौँ जुन घटनामा विश्वास अनि अविश्वासको खेल त्यहाँ उल्लेख गरिएको छ र मेरो शीर्षक मैले राखेको छु कि अविश्वासले जीवनमा सबै कुराहरू असम्भव बनाउँछ भने विश्वासले सबै कुराहरू सम्भव बनाउँछ। जसको फलस्वरूप हाम्रो दैनिक जीवन जिउनको लागि कि त हामीमा साहस आउँछ कि हामी निरुत्साहित बन्न जान्छौँ। यो विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् तर जीवनमा जब अविश्वास आउँछ त्यसले सबै कुराहरू असम्भव बनाइदिन्छ भन्ने कुरा हिजो आज मैले जानी कतिपटक यो फेसबुकको माध्यमबाट लामो लेखहरू लेख्न सकेका छैन, अत्यन्तै व्यस्त पनि भयो र पोर्सालको मेरो शरीरको चुनौतीले पनि कता कता लेखाइमा किसिमको ढिलाइ लागिरहेछ र पनि म प्रयास गर्दैछु। मेरो मुख्य उद्देश्य नेपाली विश्वासीहरूको मानसिकतामा विश्वास उत्पन्न गराउनु, अनि त्यो पनि कस्तो विश्वास भनेदेखि हामीले मुक्ति पायौँ त्यो गजबको ठुलो परमेश्वरको वरदान हो। मुक्ति हामीले कमाएका होइनौँ, यो प्रभुले दिएको वरदान हो। अब यो मुक्ति पाइसकेपछि हामी अनन्त जीवनको ढोकाबाट भित्र प्रवेश गरिसकेका छौँ, तर त्यो ढोकामा मात्र उभिनको लागि होइन, अब परमेश्वरले हामीलाई त्यो मुक्तिको भवनभित्र भएका सबै सुन्दर कुराहरू आविष्कार गर्नको लागि हाम्रो हातमा थुप्रै किसिमका चाबी दिनुभएको छ, बत्ती दिनुभएको छ। हरेक कोठा कोठाभित्र गएर त्यहाँको सुन्दरता, त्यहाँका वैभवहरूलाई हेर्न, देख्न र उपभोग गर्न पनि प्रभुले अनुमति दिनुभएको छ, तर त्यसको लागि चाहिन्छ विश्वास। त कतिपटक हाम्रो बिचमा यस्तो सुसमाचार प्रस्तुत गरिएको छ कि यीशु ख्रीष्टमा विश्वास गर्नु भनेको स्वर्ग जाने टिकट पाएसर हो, अब यस संसारमा हाम्रो केही लेनदेन छैन, हामी त बस पर्खिरहेछौँ, कतिखेर आउँछ त्यो बस थाहा छैन, र जसोतसो हामी त्यो बस आउने बित्तिकै त्यसमा चढेर जाने हौँ भनेर यस किसिमले संसारमा बसुन्जेलको जीवनको व्यवस्था मात्र नभएर एक किसिमको बेहाल अवस्था, र त्यो मानसिकतामा मैले के भन्दैछु भनेदेखि हेर्नुहोस्, येशु प्रभु हामीलाई मुक्ति मात्र नभएर प्रशस्त मात्रामाको जीवन दिन आउनुभएको हो। येशु ख्रीष्टले तपाईँहरू मेरो शरीरलाई पनि वास्ता गर्नुहुन्छ, तपाईँहरू मेरा भौतिक आवश्यकतामा पनि मदत गर्न चाहनुहुन्छ। त कहिलेकाहीँ अत्यन्तै हामी आत्मिक भइदिन्छौँ, यहाँसम्म कि हामीलाई भौतिक कुराहरू चाहिँदैन, अनि त्यसपछि यदि कुनै विश्वासीको जीवनमा दुःख कष्ट आयो, आपत विपत आयो, गरिबीले दुःख दियो, खान लाउन भएन भनेदेखि त्यसपछि त्यसलाई समाधान गर्न हामी नेपाली चर्चको एउटा पहिलादेखि नै चल्दै आएको चलन भेटी उठाउने चर्चमा, यो विश्वासीलाई समस्या पर्यो, अस्पताल जानु पर्यो, बिरामीको उपचार गर्ने पैसा छैन, हामी भेटी उठाउँछौँ। त्यो एउटा तरिका। दोस्रो तरिका, पास्टर अगुवाहरू जो एकदमै देश विदेश घुम्थे, अब अहिले त एकदमै कनेक्टेड संसार भयो, देश विदेश घुम्न सक्ने पास्टरले त्यसपछि विभिन्न देश विशेष गरी धनी देशमा गएर त्यहाँको चर्चका विश्वासीहरू सम्बन्ध राखेर म त नेपालमा यस्तो गर्दैछु, मेरो चर्चमा यति गरिबहरू छन्, मैले यति दुःखीलाई सहायता गरेको छु, इत्यादि कुराहरू भनेर त्यहाँका हुने खाने विश्वासीहरूलाई आफ्नो के भन्छ पक्षमा लाएर अनि डोनेसन, अर्को शब्द छ स्पोन्सर, त्यस किसिमले हाम्रो नेपाली क्रिस्चियन समाजमा यी कमजोर विश्वासीको जीवनमा सहायता गर्ने प्रयास गरियो, जसले गर्दाखेरि जीवनमा उन्नति र प्रगति, दुःख कष्टबाट मुक्ति पाउन त पास्टरमा भर पर्नु पर्यो, चर्चमा भर पर्नु पर्यो, परमेश्वरमा भर पर्नु पर्ने अवस्था थियो, तर
पास्टर प्रचारक यी अगुवाहरूले पनि पहिलो कुरो त उनीहरूले आफैले आफ्नो जीवनका आवश्यकता प्रभुले पुरा गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न सकेन अनि स्पन्सर खोज्ने म त सेवा गर्थेँ कसैले मलाई सपोर्ट अर्को शब्द छ सपोर्ट कसैले मलाई सपोर्ट गरिदिएको खण्डमा म पनि सेवा गर्थेँ भन्ने आत्मा अझै पनि यदा कदा देखिन्छ त्यसको कारण इसाई विश्वासमा एक किसिमको त्यो बेमगन्ते आत्मा आयो भिखारी आत्मा आयो मुक्ति चाहिँ प्रभुले दिनुहुन्छ तर भौतिक कुराहरूको लागि हामीले कसैसँग माग्नु पर्ने अब उदाहरणको लागि अमेरिकाको कुनै गोरो छाला भएको एउटा क्रिस्चियन अमेरिकामा एकदमै कङ्गाल केही खान लाउन नपुग्ने गरेर र पनि ऊ नेपाल आयो भने अब त्यहाँको सोसियल सेक्युरिटीबाट पाइने सहायताले नेपालमा आउँदा जति पनि खान पुग्छ उसलाई नेपालमा आएपछि ऊ कटुलाएर मात्रै ठमेलतिर हिँड्दैछ भनेदेखि नेपालको हुने खाने पास्टरहरूले पनि गएर ओहो यसलाई चाहिँ सम्बन्ध राख्न पाए यसले चाहिँ केही सहायता गर्थ्यो कि अनि त्यस्ताहरूलाई चर्चमा ल्याएर वचन दिन लाउने बोल्न लाउने इत्यादि गर्न लाउनुको पछाडिपट्टि के थियो त हामीमा एक किसिमको मगन्ते आत्मा आयो भिखारी आत्मा जसको कारण क्रिस्चियन विश्वासमा जुन प्रकारको स्वतन्त्रता आनन्द खुसी आउनुपर्ने थियो त्यो धेरै विश्वासीको जीवनमा आउन सकेन किनभने हामीले सुसमाचारलाई त्यसरी प्रस्तुत गर्न सकेनौँ त्यो कुरोलाई चेन्ज गर्न परिवर्तन गर्न खोज्दा त्यो सोचलाई निकालेर अब परमेश्वरले नै हामीलाई मुक्तिका साथसाथै भौतिक कुराहरूमा पनि आशिष दिन सक्नुहुन्छ भन्ने कुरा व्यक्त गर्ने बित्तिकै धेरैले त्यसलाई स्वीकार गर्न सकेको छैन त्यो कुरो लाई हामी विश्वास अनि अविश्वास एकातिर विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छ भने अर्कोतिर जब हामी अविश्वासको आत्माबाट जीवन जिउन थाल्छौँ त्यसपछि सबै कुराहरू अस्तव्यस्त हुन्छन् जीवनमा जतिसुकै मानिससँग हामीले माग्न खोजे पनि त्यसले हाम्रो जीवनलाई उकास्दैन भिखारी आत्माले हामी कहिले पनि माथि जान सक्दैनौँ त्यो भिखारी आत्मालाई अर्को शब्द पनि म चलाउँछु बेला बेलामा बिलौनाको आत्मा ओ प्रभु हेर्नुहोस् न म कस्तो दुःखी म कस्तो गरिब म कस्तो असहाय प्रभु सहायता गर्नुहोस् न भन्ने आत्मा बिलौनालाई परमेश्वरले सुन्ने भएको भए संसारमा कोही पनि दुःखी हुने थिएन तर परमेश्वरले केवल विश्वासको प्रार्थना सुन्नुहुन्छ त्यो कुरोलाई म अगाडि धेरै गइसकेछु बोल्न थालेपछि बिर्सिहाल्छु आउनुहोस् लुका 9 अध्यायको 37 पढौँ भोलिपल्ट जब येशु र ती चेलाहरू पहाडबाट ओर्लनु भयो एउटा ठुलो भिड उहाँलाई भेट्न आयो भिडबाट एकजना मानिसले कराएर भन्यो गुरुज्यू म तपाईँसँग बिन्ती गर्दछु मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस् किनकि त्यो मेरो एकमात्र छोरा हो हेर्नुहोस् एउटा दुष्ट आत्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई ऐठाउँछ र त्यसले फिँज काट्न लाग्छ त्यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ त्यस दुष्ट आत्मालाई निकालिदिउन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ तर तिनीहरूले सकेनन् तब येशूले जवाब दिनुभयो ए अल्प विश्वासी र हठी पुस्ता म कहिलेसम्म तिमीहरूसँग रहँला र तिमीहरूलाई कतिसम्म सहुँ यो वाक्यांश बडो प्रभु येशूको मन साह्रै टुटेको छ जस्तो लाग्छ म कतिसम्म तिमीलाई सहुँ तिम्रो छोरालाई यहाँ ल्याऊ तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछाडि हाल्यो र ऐठन लाग्यो तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनुभयो परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका देखेर उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो यी कुरा तिमीहरूका कानमा गडुन् किनभने मानिसको पुत्र मान्छेहरूका हातमा पक्राउ पर्न आँटेको छ तर तिनीहरूले यो कुरा बुझेनन् किनकि यो तिनीहरूले नबुझन् भनेर तिनीहरूबाट गुप्त राखिएको थियो तिनीहरू यस विषयमा उहाँलाई सोध्न डराउँथे पहिलो कुरो येशु प्रभु पहाडबाट तल आउनुहुन्छ र हामीले माथिको खण्डमा हेऱ्यौँ कि पहाडमा मोसा र एलियासँग परमेश्वरका पुत्र स्वयं बातचित गर्दै हुनुहुन्थ्यो र हामीले हेरेका थियौँ किन त्यो स्थिति आयो होला त भन्दाखेरि येशु ख्रिष्टको मृत्युको बारेमा चेलाहरूले अझै बुझ्न सकेका थिएन र सायद येशु प्रभुमा एक किसिमको त्यो बोझ थियो क्रुस र पापको भारीले थिचिने
त्यो अवस्थालाई देखेर चेलाहरूले पनि बुझ्न सकेनन् र मूसा र एलियाको संगतमा त्यो महिमित संगतिमा पक्कै पनि येशु प्रभुले आत्मिक तागत अथवा मानसिक तागत मानवीय हिसाबको कुरो गर्दैछौँ हामी। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको लागि कुनै कुरा असम्भव थिएन, तर मानिस पनि हुनुभएको कारण उहाँलाई त्यो स्वर्गीय महिमित संगतिको आवश्यकता परेको हामी देख्दछौँ। तर जब पहाडबाट तल याकुब योहन्ना र पत्रुससँगै तल आउँदाखेरि पहाडमा त्यस्तो रमाइलो थियो, तर तल मैदानमा बेसीमा अविश्वासले उहाँलाई भेट गर्दछ र त्यही कुरो देखेर चाहिँ उहाँ झर्किनुहुन्छ र ए अविश्वासी र हटी पुस्ता, म तिमीहरूलाई कतिसम्म सहुँ, कबसम्म म तिमीसँग रहँला, किनभनेदेखि अब उहाँको क्रुसमा जाने समय नजिकै आइसकेको थियो र चेलालाई बताउँदाखेरि पनि विश्वास गरिरहेका थिएनन् र यी मानिसहरू पनि अझै पनि मसीहले राज्य स्थापना गर्नुहुनेछ भन्ने आशामै लागेका छन् उहाँको पछि। र त्यस्तो स्थितिमा येशु प्रभुले तिनीहरूको विश्वासलाई प्रश्न चिन्ह गर्दै हुनुहुन्छ र यो खण्डलाई हामीले अरू सुसमाचारको सहायताबाट हेऱ्यौँ भनेदेखि अझ बढी त्यहाँ यसको बेली विस्तार गरिएको छ। मत्तीले पनि गरेको छ, मत्तीको सुसमाचारमा पनि यसलाई अलिक लामो बनाएको छ। मर्कुसले अझ राम्रो गरी यसको पूर्ण विवरण दिएको छ। मर्कुसको सुसमाचार आकारमा सानो भए पनि जब कुनै घटनालाई उसले गर्दाखेरि उसले एकदमै बढी नै विवरण दिन्छ र मर्कुसको भनाइअनुसार त यो घटनाको मुख्य निष्कर्षमा प्रभुले भन्नुभएको छ, विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। किनभनेदेखि त्यो बाउले आएर येशूलाई भन्छ, प्रभु यदि तपाईँ सक्नुहुन्छ भने मेरो छोरामाथि दया गर्नुहोस् र निको पारिदिनुहोस् भन्दाखेरि त्यतिखेर पनि प्रभु झर्किनुहुन्छ र तैँले विश्वास के अरे सक्नुहुन्छ भनेर के भनेको, किनभने मैले सक्ने मात्र होइन तर विश्वास गर्ने जोसुकैको लागि पनि यी कुराहरू सम्भव छन् भनेर त्यो बाउलाई भन्दाखेरि त्यो बाउ हतार हतारमा हुन्छ, प्रभु मलाई माफ गर्नुहोस्, मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस् भन्दाखेरि म विश्वास गर्छु भनेर आफ्नो विश्वास उसले जाहेर गर्दछ। यस किसिमले यो खण्डबाट एक दुईवटा कुराहरू हामी हेर्दै जाउँ। पहाडमा परमेश्वरको त्यो महिमित महिमामा यीशु हुँदाखेरि सबै कुराहरू ठिक थिए, तर तल आउँदाखेरि विश्वासीहरू क्रिस्चियनहरू चेलाहरूको समस्या येशूको सामनेमा उभिन्छ। यसले हाम्रो व्यक्तिगत जीवनमा पनि के कुरो भन्ने हामी भन्न सक्छौँ भने जब हामी वास्तविक रूपले परमेश्वरलाई विश्वास गरेका छौँ, पवित्र जीवन बिताइरहेका छौँ, येशू प्रभुसँग हाम्रो संगति घनिष्ठ छ, पवित्र आत्माको अभिषेक हाम्रो जीवनमा छ, त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा भन्दाखेरि माउन्टेन टप एक्सपिरियन्स, सब ठिक छ, जीवनमा सब ठिक छ, तपाईँको परिवारमा सब चलिरहेछ, आर्थिक हिसाबले सबै कुरा ठिक छ र परमेश्वरको संगति सेवा काहीँ सबै ठाउँमा तपाईँ अत्यन्तै रहरलाग्दो अवस्थामा हुनुहुन्छ, तर कहिलेकाहीँ पहाडमा मात्र होइन जीवनमा उतार चढाव पनि आउँछन्, पहाडका साथसाथै उकालोका साथसाथै ओह्रालो पनि हामी लाग्नुपर्ने हुन्छ र त्यतिखेर हामी देख्दैछौँ येशू प्रभु फेरि त्यो अविश्वासीहरूको बिचमा आएर दिग्दार हुनुहुन्छ। साँच्चै भन्दाखेरि दिक्क लागेको छ येशू प्रभुलाई र त्यो दिग्दारको पछाडिपट्टि एउटा बाबुको जीवनमा आएको दुःख, एउटा बाबुको एक्लै मात्रै छोरा छ, त्यो पनि छारे रोग लागेर कहिले हावामा कहिले कतै कहिले आकाशबाट खसालेको छ, कहिले पानीमा कहिले आगोमा हालेको छ। मर्कुस र मत्तीले बडो दुःख लाग्दो स्थितिमा बयान गरेको छ कि त्यो बाउको व्यथा दुःख। छारे रोगको कुरो गर्दाखेरि हाम्रो चर्चमा धेरै वर्ष पहिला एकजना बहिनी सानो उमेरमा एकजना भाइले ल्याएर आयो, चिन्जान भएको आफ्नै नातेदार नै हुन् जस्तो लाग्छ। त्यो भाइले बहिनीलाई चर्चमा ल्यायो अनि नभन्दै ती बहिनी करिब 12-14 वर्षको उमेरकी थिएन होला छोरी। लामो समयसम्म यस्तो प्रकारको रोगले दुःख दिएको थियो र नभन्दै हामीले प्रार्थना गर्दै गयौँ र त्यसको केही समयपछि ती बहिनीले पूर्ण रूपले छुटकारा पाइन्
र आज उनी एक सक्षम श्रीमती आमा र परमेश्वरको सेवा गर्ने छोरी भएर अमेरिकामा बसोबास गर्दैछन्। परमेश्वरको राज्यमा अचम्मका कामहरू भएका छन् र प्रभुले आफ्ना विश्वासी जनहरूमा त्यो विश्वासको प्रतिफल दिनु पनि हुन्छ। तर जुन भाइले त्यो बहिनीलाई चर्चमा लिएको थियो त्यो भाइ अहिलेसम्म ढलपल ढलपलकै जीवन बिताइरहनु भएको छ। विश्वास र अविश्वासको भिन्नता धेरै व्यक्तिको जीवनमा मैले देखेको छु। आर्थिक हिसाबले पनि एकपटक कुनै विश्वासी एकदमै नाजुक स्थितिमा थिए, तर परमेश्वरको वचनमा मैले हुर्काउँदै जाँदाखेरि त्यो परिवारमा ठुलो परिवर्तन आयो। तर पछि त्यो विश्वासलाई थामी राख्न सक्नु भएन उहाँले, जसको कारण सम्पत्ति त हातमा छ तर शान्ति आनन्द माया प्रेम छैन। चर्चप्रतिको जुन प्रकारको इज्जत सुरुमा केही नहुँदाखेरि थियो त्यो पछि गएर गुम्यो। सम्पत्ति मात्रै हातमा रह्यो तर परमेश्वरले दिने जीवन गुमेर गयो अविश्वासको कारण। त्यस किसिमले यो बाउको जीवनमा पनि बडो ठुलो समस्या आएको छ। एउटै मात्रै छोरा यसरी कुन दिन कहाँनिर ऊ मर्ने हो उनको चिन्तै चिन्ता छ। त्यसै कारण यो चिन्ता अब सुनेछ, यीशु प्रभुले पनि निको पार्नुहुन्छ भन्ने कुरा सुनेको थियो होला। आउँदाखेरि चेलाहरू मात्रै भेटाएर चेलाहरू कहाँ लगेर जान्छ र ती चेलाहरूले त्यो दुष्ट आत्मालाई अथवा त्यो रोगबाट त्यो बालकलाई छुटकारा दिने प्रयास गर्दाखेरि सकेनन्। अनि सायद त्यस्तै नसकेको बेला सायद यो बाउ मर्कुसले भनेअनुसार त यिनीहरू खैला बेला हुँदै थियो, हो हल्ला हुँदै थियो। अनि प्रभु यीशु नै त्यो हो हल्ला भएको भिडतिर जानुहुन्छ तिनजना चेलासँगै र सोध्नुहुन्छ यहाँ के भइरहेछ। र त्यसपछि बाउले भन्छ हेर्नुहोस् मैले यसो यस्तो तपाईँको चेलाहरू कहाँ ल्याएको थिएँ तर तिनीहरूले यसलाई निको पार्न सकेनन्। त यो खण्डबाट अर्को कुरो हामी के भन्न सक्छौँ भनेदेखि हाम्रो विश्वास चेलाहरूमाथि होइन, हाम्रो विश्वास चर्चमाथि पनि होइन, हाम्रो विश्वास पास्टरमाथि पनि होइन, हाम्रो विश्वास ख्रिस्ट येशूमाथि हुनुपर्छ र उहाँको वचनमाथि हुनुपर्छ। चेलाहरूले सकेनन् त्यो दुष्ट आत्मा निकाल्न, कारण यो बाउले चेलाहरू कहाँ आएर बिन्ती बिसाउँछ। त्यसले भन्न सक्थ्यो एकछिन हुन्छ प्रभु यसो आएपछि म सिधै प्रभु कहाँ जान्छु कहाँ हुनुहुन्छ भनेर सोध्न सक्थ्यो, तर उसले चेलाहरूसँगै गुहार मागेको देखिन्छ। तर चेलाहरूले त्यो पुरा गर्न सकेनन्। त हाम्रो विश्वासको केन्द्र मानिस होइन, पास्टर प्रचारक होइन, यो अगमवक्ता चङ्गाईकर्ताहरू होइनन्। धेरै मानिसहरू यो चङ्गाईकर्ताको कारण जीवनमा निराश भएका छन् र परमेश्वरलाई नै त्यागेर बसेका छन्। कारण मानिसले पूर्ण रूपले चङ्गाई दिन सक्छ, कहिलेकाहीँ अचानक रूपले चङ्गाई हुन सक्छ र पछि गएर जीवन जब नाजुक हुँदै जाँदाखेरि पास्टर प्रचारकलाई दोष दिएर पनि बसेका हुन्छन्। त बाउले यीशु ख्रिस्टमाथि गर्नुपर्ने विश्वास थियो, तर चेलाहरूसँग गुहार माग्दाखेरि ऊ निराश हुन्छ र नभन्दै त्यसपछि यीशु ख्रिस्ट आउँदाखेरि उसले भन्छ तपाईँ सक्नुहुन्छ भने प्रभु निको पारिदिनुहोस्। फेरि अब चेलाहरूले नसकेको कारण अब त्यसको विश्वास झन्झन कमजोर हुँदै गएको छ। यहाँसम्म कि यीशुलाई भेट्दाखेरि पनि यदि सक्नुहुन्छ भन्ने शब्द त्यहाँ प्रयोग गर्दाखेरि त्यसपछि प्रभु झर्किनुहुन्छ। ए अल्प विश्वासी हो, ए अविश्वासी पुस्ता, ए हटी पुस्ताहरू, कहिलेसम्म म तिमीहरूको बिचमा रहँला, कबसम्म तिमीहरूको अविश्वासलाई म सहुला, यहाँ ल्याऊ त्यो बाबल बालकलाई भनेर उहाँ झर्किएर त्यसलाई भन्नुहुन्छ विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। र नभन्दै यो बाउले तुरन्तै आफ्नो अविश्वासलाई त्यागेर येशु ख्रिस्टमा विश्वास जाहेर गर्दछ र उसको दुःख उसको त्यो चिन्ता त्यो विपद आनन्दमा परिणत हुन्छ। उसको जीवनमा नयाँ आयामको सुरुवात भयो। त्यो परिवारमा अहिलेसम्म पिरोल्दै आएको चिन्ताको आत्माले छोडेर जान्छ र त्यहाँ आनन्द सपना भविष्य रमाहट किन आयो त भन्दाखेरि विश्वास थियो। कता कता सुरुमै विश्वास भएरै ऊ येशू कहाँ आएको, तर बिचमा चेलाहरूले सहायता गर्न नसकेको देखेर खै येशूले नै गर्न सक्नुहुन्छ होला त भनेर शङ्का उसमा उत्पन्न भएको थियो। तर जब ख्रिस्ट येशूमा उसले आफ्नो विश्वास जाहेर गर्छ त्यो परिवारको भाग्य भनौँ अथवा भविष्य भनौँ
पूर्ण रूपले परिवर्तन हुन्छ। र यस्तो उत्साह उत्तेजना भएको बेलामा येशूप्रभुले फेरि अर्को एउटा वाक्यांश प्रयोग गर्नुहुन्छ 44 पदमा, यी कुरा तिमीहरूका कानमा गडुन् किनभने मानिसको पुत्र मान्छेहरूको हातमा पक्राउ पर्न आँटेको छ, अथवा चेलाहरूलाई पनि उहाँले हकारेको देखिन्छ। यहाँनिर तिमीहरू पनि कस्तो खालको, अहिलेसम्म तिमीहरू यो गर्न सक्दैनौ, म कबसम्म तिमीहरूलाई, अब माथि तपाईँलाई देख्नुभयो येशूप्रभुले तिनीहरूलाई आज्ञा दिएको छ, गएर राज्यको सुसमाचार प्रचार गर, रोगीहरूलाई निको पार, कोढीहरूलाई शुद्ध बनाऊ र भूतात्मा लागेकाहरूलाई छुटकारा देऊ, र नभन्दा तिनीहरू गए गरेर पनि आएका थिए, तर यहाँनिर असफल भएको देखिन्छ। र त्यो असफल किन भयो त भनेर चेलाहरूलाई पनि चिन्ता लागेको कुरो मत्तीले पनि र मर्कुसले पनि उल्लेख गरेको छ। र तल उनीहरूले भनेछन् पछि एकान्तमा येशूलाई सोध, प्रभु हामीले किन त्यो भूतात्मालाई निकाल्न सकेनौँ भन्दाखेरि मत्तीले चाहिँ यो कुरो चाहिँ प्रार्थना र उपवासबाट मात्रै सम्भव छ, अनि मर्कुसमा चाहिँ प्रार्थना मात्रै उल्लेख गरिएको छ। त यसले के देखाउँदछ भने नौजना चेलाहरूसँग यीशु हुनुहुन्थेन यतिखेर, तिनजना चेलासँग यीशु हुनुहुन्थ्यो र उहाँ माथि डाँडामा तिनजनासँग प्रार्थना गर्दै हुनुहुन्थ्यो भने त्यो बेलामा यी चेलाहरूको मगजमा येशूप्रभु त अहिले हामीसँग हुनुहुन्न भनेर कता कता जुन प्रकारको आत्मिक सङ्गत प्रभु येशूसँग हुनुपर्ने थियो, येशूप्रभु अनुपस्थित हुँदाखेरि पनि जुन प्रकारको सम्बन्ध र सङ्गति हुनुपर्ने थियो कता कता टुटेको देखिन्छ। त्यसै कारण प्रभुले तिनीहरूलाई यो चाहिँ प्रार्थनाबाट अथवा परमेश्वरसँगको नजिकको सम्बन्धबाट यो सम्भव हुन्छ। र यो व्यक्तिगत जीवनमा पनि हामीले धेरै पटक अनुभव गर्छौँ, कुनै कुनै समय यस्तो हुन्छ सजिलो सानो प्रार्थनाले पनि तुरन्तै काम हुन्छ, तर जब समस्या जटिल हुँदै जाँदाखेरि जब तपाईँहरू हामी प्रार्थना गर्छौँ र उपवास बस्दछौँ त्यसपछि बल्ल समस्याले समाधानको बाटो देख्दछ। कहिले पनि जब तपाईँहरू मेरो जीवनमा कुनै प्रकारको आपत विपत आयो, दुःख कष्ट आयो भने मानिस कहाँ गएर हात पसार्नुभन्दा पहिला, मानिससँग सहायता माग्नुभन्दा पहिला परमेश्वरसँग समय बिताउनुहोस्। यदि तपाईँको परिवारमा, जहिले पनि परिवारको कुरो जोडिहाल्छु, र यदि तपाईँ एक्लै हुनुहुन्छ भने पनि नो प्रब्लम, र तपाईँको परिवार छ भने लग्ने स्वास्नी छोराछोरी आमा बाबु दाजुभाइ कोही छन् र घरमा ठुलो विपत्ति आयो परिवारमा अथवा त्यहाँ केही समस्याको समाधान गर्नु पर्यो भने त्यति बेलामा सम्पूर्ण तपाईँको नजिकका मानिसहरू मिलेर प्रार्थना उपवास बस्नुभयो भनेदेखि तपाईँले छिटै नै त्यो समस्याको समाधान देख्नुहुनेछ। यो मेरो जीवनको उदाहरण, जब जब हाम्रो जीवनमा केही यस्ता आपत विपत आउने बित्तिकै कहिलेकाहीँ आउनुभन्दा अगाडि त्यो मन मेरो बुढाबुढी मिलेर, बुढी हामी दुईजना मिलेर प्रार्थना गरौँ, किन हो किन हो थाहा छैन किन यस्तो भइरहेछ, हामी उपवास बसेर प्रार्थना गरौँ भन्दाखेरि नभन्दै कतिपटक उपवास बसेको दुई तिन दिनपछि त्यो ठुलो समस्या आइलागेको, र तर त्यो समस्या आउनुभन्दा अगावै हामीसँग त्यो समस्यालाई सामना गर्ने शक्ति प्रदान गरेको अनुभव गर्दथ्यौँ। कहिलेकाहीँ समस्या आउन अगावै पनि पवित्र आत्माले त्यो अगुवाई गर्नुहुन्छ, ल आज बुढाबुढी मिलेर उपवास बसेर प्रार्थना गर, र त्यसपछि हामीलाई ओ यो हुने भयो र प्रभुले हामीलाई उपवासको लागि अगुवाई गर्नुभएको छ, प्रार्थनाको लागि अगुवाई गर्नुभएको छ, र कहिलेकाहीँ समस्या आइगयो थाहा छैन किन हो कसरी, र त्यसको समाधान गर्न पनि जब बुढाबुढी मिलेर उपवास गर्दाखेरि कहिलेकाहीँ उपवास सकेको समयको एक डेढ घन्टाभित्रै पनि परमेश्वरले उद्धेका काम गर्नुभएको छ भने कहिले एक डेढ हप्ता, कहिले त दुई तिन वर्ष, चार पाँच वर्षैपछि पनि त्यो समस्याको समाधान, तर प्रार्थना र उपवासले जीवनमा धेरै ठुलो बदलाव ल्याउँछ, र त्यसको मतलब हामी विश्वासबाट प्रेरित भएका छौँ। तर कहिलेकाहीँ विश्वासको जीवनमा जब दुःख कष्ट आउँदाखेरि परमेश्वर कहाँ त्यसरी समय बिताउनुभन्दा पहिला अब के गर्ने, चर्चमा जाने कि पास्टरसँग भन्ने कि कसलाई के भन्ने, आफन्तसँग गर्ने, ऋण खोज्ने कि
हामी मानिस कहाँ पहिला जान्छौँ भने त्यसले हाम्रो विश्वासलाई झन खतरामा हालिदिन्छ। जसरी यो बाउ पनि सिधै प्रभु येशू कहाँ जानुको सट्टा ऊ यो चेला कहाँ गयो, अनि यी चेलाहरू पनि कहाँ गयो प्रभु येशू सायद कति समय भयो हामीलाई थाहा छैन डाँडामा बसेको, र यी चेलाहरू पनि प्रार्थनामा समय बिताउनुको सट्टामा सायद उनीहरू पनि हिजो अस्ति प्रचार गर्दाखेरि कति दुष्ट आत्मा निको भए बिरामी निको भए भनेर सायद उनीहरू आफ्नो त्यो गफमा लागेका थियो होला, अहङ्कारमा लागेको थियो होला, फुर्ती लाउँदै थियो होला यिनीहरू। तर जब त्यो फुर्ती लागेको बेला एउटा साँच्चै दुष्ट आत्मा लागेको व्यक्ति आउँदाखेरि निको पार्न नसकेपछि बल्ल तिनीहरूले पनि आफैलाई आफ्नो ठाउँमा भेट्टाउँछन्। र त्यसै कारण प्रभुले चाहिँ अल्पविश्वास र हठी पुस्ता हो यो विशेष गरी चेलाहरूलाई हकारेको हुनुपर्छ। र त्यसपछि त्यो बाउको जीवनमा बडो गजबको परिवर्तन आउँछ र चेलाहरूले पनि पाठ सिक्छन्। र प्रभु येशू त्यसपछि अबदेखि उँदो उहाँ कल्वरी क्रुसको लागि आफूलाई तयार गर्दै हुनुहुन्छ र आफ्नो सेवकाईलाई बिस्तारै बिस्तारै चेलाहरूको हातमा हस्तान्तरण गर्दै अगाडि जानुहुनेछ। र यति भन्दै आजको यो डिभोसनबाट जतिजना तपाईँ हामी जुममा छौँ र फेसबुकबाट सुन्दैछौँ र पछि युट्युबमा तपाईँ सुन्नुहुन्छ भने यदि तपाईँले येशू ख्रीष्टको व्रत वचनमाथि र उहाँको भलाइमाथि विश्वास गर्न सक्नुभयो भने जीवनका जुनसुकै नाजुक र दुःखलाग्दो स्थितिमा तपाईँ उभिनु परे तापनि त्यसको सामना गर्न सक्ने शक्ति प्रभुले दिनुहुनेछ। दुष्ट आत्माले दुःख दिएको किन नहोस्, रोग व्याजले दुःख दिएको किन नहोस्, गरिबी समाजबाट अपहेलित भएर बस्नु परेको किन नहोस्, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। हामी देखिने कुराहरूबाट जिउँदैनौँ, नदेखिने कुराहरूद्वारा जिउँछौँ भने पहले भने जस्तै हामीलाई थाहा छ अहिले मैले हेर्दाखेरि मेरो जीवन डमाडोल भएको जस्तो देखिए तापनि परमेश्वरको नजरमा सब ठिक छ, उहाँले आफ्नो समयमा सब ठिक गर्नुहुनेछ। मेरो जीवनमा म उन्नति र प्रगतिका दिन देख्नेछु, मेरो जीवनमा म यो संसारमा बाँचुन्जेल इज्जतका साथ प्रभु येशूको सेवा र महिमा गर्नेछु भन्ने त्यो सकारात्मक सोच र विश्वास हामीमा छ भने हामी भिखारी भएर बाँच्नु पर्दैन, मगन्ते विश्वासी बन्नु पर्दैन, मगन्ते पास्टर प्रचारक पनि बन्नु पर्दैन। हामी ख्रिस्ट येशूबाट पाइने आशिष अनुग्रह यहाँसम्म कि बाइबलले भन्छ सम्पत्ति कमाउने तागत बल पनि परमेश्वरले नै दिनुहुन्छ, ज्ञान बुद्धि पनि परमेश्वरले नै दिनुहुन्छ। जब परमेश्वरबाट आएको चङ्गाई आएको आशिष हाम्रो हातमा आउँछ तब त्यसमा परमेश्वरले दुःख थप्नुहुन्न भन्ने पनि बाइबलको प्रतिज्ञा छ। त विश्वास गर्नेको लागि जीवन अत्यन्त रोचक पनि हुन्छ, चुनौती त छ तर विश्वासको जीवन अत्यन्त रोचक हुन्छ मित्र। र हामीले कहिले पनि शर्मिन्दा हुनु पर्दैन, विश्वास रोमीको दशमा पनि भजन सङ्ग्रहबाट उल्लेख गर्दै पहले भन्छ अङ्ग्रेजीमा यसरी भनेको छ दे द्याट कल अपन द नेम अफ द लर्ड विल नट बी असेम्ड, अथवा परमप्रभुको नाउँ पुकार गर्नेहरू लज्जित हुने छैनन् शर्मिन्दा हुने छैनन्। अनि त्यसै अध्यायको 17 पदमा विश्वास परमेश्वरको वचन सुनाइबाट आउँदछ र त्यो विश्वासले हामीलाई परमप्रभुको नाउँ पुकार गर्न मद्दत गर्दछ र जसले परमेश्वरको नाउँ पुकार गर्दछन् तिनीहरू लज्जित हुनु पर्दैन, जीवनको हर क्षेत्रमा त्यो नियम लागू हुन्छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।